सम्पूर्ण महानगरवासीलाई म हात जोडेर आग्रह गर्न चाहन्छु, यो महानगरलाई स्वच्छ हराभरा महानगर बनाउनका लागि यो एक दिन हामीले जनप्रतिनिधिले अथवा चाहिँ के अरे प्रहरीले स्वयंसेवकहरूले हामीले सफा गर्दैन, यो चाहिँ सधैँभरि आफ्नो घर आफ्नो टोल आफ्नो आँगन आफैले सफा गर्नुपर्छ, त्यो जनचेतना जगाउनका लागि जनप्रतिनिधिहरूले चाहिँ हात जोडेर यहाँका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सधैँ आफ्नो घर सफा गरौँ आफ्नो नगर सफा गरौँ आफ्नो टोल सफा गरौँ भनेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ त्यो सफा गर्ने उत्प्रेरणा दिनका लागि उहाँहरूलाई चाहिँ भोलिदेखि आफै सफा गर्ने वातावरण सिर्जना गर्नका लागि हामीले चाहिँ यो सबै जनतालाई आह्वान गरिरहेका छौँ र जनता र राष्ट्र सेवा प्रहरी कर्मचारी जनप्रतिनिधि सबै मिलेर हामी त्यहाँ यो सरसफाइ गरिरहेका छौँ। यसको मतलब के हो भने हामी सबै सरसफाइमा लाग्नुपर्छ भन्ने कुरा हो। विराटनगरवासी दर्शकहरूलाई म आग्रह गर्न चाहन्छु, जसरी हामी विदेशमा गयौँ भने एउटा चक्लेट खायौँ भने गोजीमा त्यो चक्लेटको खोल हालेर हिँड्छौँ भने हामी चाहिँ यहाँ के गर्छौँ त भन्दा घरभित्रको खोर ल्याएर रोडमा फ्याँक्छौँ। त्यसले चाहिँ के भइरहेको छ भन्दा चाहिँ आज एउटा घरले फ्याँक्छ भोलि अर्को घरले फ्याँक्ने गर्दाखेरि चाहिँ आफ्नो घर अगाडि चाहिँ फोहोरको डङ्गुरहरू थुप्रिने र त्यसले प्रदूषण फैलिने र त्यसै कारणले डेङ्गु लगायतका रोगहरू चाहिँ हुने त्यो खालको चाहिँ समस्या छ। त्यो समस्या समाधान गर्नका लागि तपाईँ हामी आफैले चाहिँ आफ्नो घरबाट सुरु गर्नुपर्छ र आजकै दिनदेखि सबै हामी चाहिँ स्वच्छ विराटनगर हराभरा विराटनगर बनाउनका लागि लागौँ भन्न चाहन्छु।